जयमसी सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाझै आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकबिन हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक, किन परमेश्वरले मेरो प्रार्थनाको तुरन्त जवाफ दिनुहुन्न। दर्शकबिन, परमेश्वरले तपाईँको प्रार्थनाको जवाफ हो वा होइनको साथ दिन सक्नुहुन्छ, तर कहिलेकाहीँ उहाँ हामीलाई प्रतीक्षा गर पनि भन्नुहुन्छ। मानिलिनुहोस्, यदि तपाईँको अभिभावकलाई सोध्नुहोस् कि तपाईँ पियानो बजाउने तालिम लिनको लागि भन्नुहुन्छ भने तपाईँको अभिभावकले तुरुन्त हो वा होइन जवाफ दिनुको साटो उनीहरूले तपाईँलाई भन्नुहुन्छ, हुनसक्छ हामी हेर्नेछौँ, तपाईँले त्यो कुरालाई कुर्नुपर्ने हुन्छ। यसरी नै परमेश्वरले प्रार्थनाको जवाफ तुरुन्तै नदिन पनि सक्नुहुन्छ र यसको कारण उहाँसँग सधैँ हाम्रो लागि अझ राम्रो कारणहरू हुन्छन्। तपाईँको प्रार्थनालाई तुरुन्तै जवाफ नदिन सक्ने एउटा कारण यो छ कि हुनसक्छ तपाईँले आफ्नो जीवनमा भएको पापबाट फर्कनुपर्छ होला। अक्सर हाम्रो परमेश्वर भन्नुहुन्छ, प्रतीक्षा गर, किनकि उहाँसँग उत्तम योजनाहरू छन्। तपाईँले विश्वास गर्दै जानुहुँदा कि तपाईँले उहाँको जवाफ प्राप्त नगरुन्जेलसम्म परमेश्वरले तपाईँको विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँ तपाईँको लागि योजनामा रहेको कुनै पनि प्रार्थनाको जवाफ दिन सक्नुहुन्छ। परमेश्वर आफै असल हुनुभएको कारण पनि हाम्रो लागि सबै कुरा राम्रो नै हुनेछ। त्यसैले तपाईँको लागि के उत्तम छ उहाँले जवाफ दिनुहुन्छ। हो दर्शकबिन, तपाईँको लागि के उत्तम हो परमेश्वर जान्नुहुन्छ। त्यसैले उहाँको इच्छामा उहाँको समयमा सबै कुराहरू हाम्रो लागि असल नै हुनेछन्। याकुब 1:5 पदमा, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तसर्थ येशूलाई पछ्याउन र आज्ञा पालन गर्न बुद्धिको लागि परमेश्वरलाई माग्नुहोस्। यदि परमेश्वरले तपाईँको प्रार्थनाको जवाफ तुरुन्तै दिनु भएन भने पनि निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई प्रतीक्षा गर्नुहोस् भन्दै हुनुहुन्छ अनि परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गरिरहनुहोस्। पर्खाइले तपाईँलाई परमेश्वरमा भरोसा गर्न मद्दत गर्दछ, किनकि उहाँलाई जवाफ दिने उत्तम समय र उत्तम तरिका थाहा छ। यो चाहिँ बाइबलीय सत्य हो। दर्शकबिन, यसैया 59:2 पदमा पनि यसो भनिएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हामीले प्रार्थनामा परमेश्वर सामु आउँदा हामी पक्का हुन सक्ने एउटा कुरा छ, यदि हामी उहाँबाट के चाहन्छौँ भनी बिन्ती गर्छौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। यदि हामीलाई थाहा छ कि परमेश्वरले हामीले मागेको कुरा सुन्नुहुन्छ भनेर हामी जान्दछौँ, यसैले हामीले प्रार्थनामा के माग्नुपर्छ सो कुरामा निश्चयता हुनुपर्दछ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने वाचा गर्दै सबैलाई जय मसीह।